पानी चाहिँ आउनु थाल्यो डनन आधा तातो परौठ चाक दिनु पर्यो एउटा चाहिँ पानी चाहिँ दामी आएको छ है छुट्टी भएर जाँदैछ केटाकेटीहरू अनि पाकिरहेको रहेछ टमाटरको ए यो टमाटरको खेती गर्नुपर्ने चाहिँ आज चाहिँ सुरु भयो बिहानदेखि नै पानी है पानी पर्न थालिसक्यो बिहानदेखि नै पहिला चाहिँ म गाई धुनु गएको है पहिला गाई धुने डायरी जानु पनि बिजोग बनाउने साथ पानी लिएको त पनि धोइसक्यो अनि पानी चाहिँ आइरहेको छ आज चाहिँ बिहानदेखि पानी आएर बिजोगै बनाउनेछ नि त आज चाहिँ बिजोग पानी रहेछ पानीले है बिहानदेखि आएको आएकै र म चाहिँ गाईको गोबरहरू के गरिसकेँ अनि हातखुट्टा धोएर अब चाहिँ लाग्नुपर्छ डायरी है पानी चाहिँ आउनु थाल्यो डन अब जानुपर्ने डायरी कसरी है पुरै पानी आउँदैछ है अनि अब डायरी जानुपर्ने कसरी हो ए पानी पऱ्यो अब चाहिँ डायरी हिँडेको है ठुलो पानी आयो भने चाहिँ यो खोला पनि कस्तो हुन्छ है ठुलो हुन्छ यो खोला पनि अब चाहिँ पानी आयो भने चाहिँ पानीले चाहिँ बिजोगै बनाउँछ बिहाको आइडिया हुन्छ झन् घाँस काट्नु साह्रो पर्छ है गाई बाख्रालाई घाँसहरू काट्नु बिजोग भन्छ भने बिजोग पानी चाहिँ आएको आएको छ अनि म चाहिँ डायरी बोकेर पनि आइसक्यो घरमा को पनि के भयो खाल्छ फोन सुरु दाना माग हाल्यो कति होला अघि होला अब चाहिँ दानामा भुस हालिदिनु पर्छ दानामा चाहिँ अघि हाल आगोहरू हालिसकेछ है अनि आज चाहिँ बिहानदेखि पानी परेको परेकै परेको परेकै यस्तो भइरहेछ हो बर्खामा चाहिँ हाम्रो यहाँ छाजन पनि लाउनु पाएन सिसाहरू लाउनु पाएन अनि मलखडीमा चाहिँ सिसा लगाइदिइरहेछ हो दानामा चाहिँ आगो ड्याम बोलिरहेछ है लु दाना पनि लगाइदिए ए साथीभाइ हो आज चाहिँ बिहानदेखि पानी परेको है अझै पनि परिरहेकै छ अनि घाँसहरू चाहिँ कसरी काट्नु आज बिजोकै बनाउने रहेछ लु नानीलाई चाहिँ यहाँनिर खाजा बनाउँदो रहेछ खाजामा चाहिँ रहेछ बनाइदिने अरे हाम्रो यहाँ रन्जु म्याडमले रन्जु म्याडम आलु पराठा बनाइदिने रन्जु म्याडम आज लाइट पनि छैन हाम्रोतिर चाहिँ बिजोग भइरहेछ पछि अलिकति पानी रह्यो र आउनु चाहिँ तर आज लाइट छैन बिजोगै छ हो लु आधा तातो परौठा चाख दिनु पऱ्यो एउटा चाहिँ अरू चाहिँ सबै नानीलाई खाजा अरे मलाई चाहिँ एउटा मात्रै चाख्नु अरे अनि खाएर चाहिँ फेरि बारीमा कुदिहाल्नु अरे तातो तातो परौठा खाएर अब चाहिँ उब्रेऊ सिक्किमको त्यो पारी है मजाक देखिरहेछ यहाँनिर है धुम्महरू पनि लागिरहेछ है बादल लागिरहेको छ पानी पनि उब्रे अनि म चाहिँ अब हल्का बारीमा खोर्सानीहरू गोड्नु गएको है र रन्जु चाहिँ अब नानीहरूलाई खाजाहरू बनाउनु अनि खानाहरू बनाउनु म चाहिँ बारीमा काम गर्दै गर्छु हो पनि गोड्नु पहिला भइरहेछ है पुरै झाले घेरिरहेको छ खोर्सानीलाई गोडिदिनु पर्ने पानी चाहिँ दामी आएको छ है मजाले आएको छ यहाँ मात्रै होइन सबै दामी आएको छ आउनु चाहिँ हो मुला चाहिँ बिगार्छ होला है पानीले है अनि अहिले चाहिँ उक्रेर छङै भए मजाको भइरहेछ है मौसम चाहिँ तिर पनि खोर्सानी चाहिँ दामी आएको छ है अनि यो चाहिँ मुलीको झार निकालिदिँदैछु म चाहिँ किनभने मुलीको झार निकालेन भने चाहिँ यहाँ चाहिँ पुरा पिल्सिन्छ है पानीले गर्दाखेरि मुली पनि राम्रै छ अनि पिल्सिने चाहिँ डर हुन्छ हो यहाँ चाहिँ झार निकालिदिँदैछु म है यता पनि राम्रो छ खोर्सानी अनि यता पनि राम्रो छ खोर्सानी चाहिँ हो यो पानीले गर्दा चाहिँ झारहरू पुरा पलाइसकेको छ है अनि यता चाहिँ सबै गोडिसक्यो र यता अलिअलि गोड्नु छ यता पनि अस्ति गोडेको गोड्नु चाहिँ र मेरो त्यो सेप चाहिँ हटाइदिनु छ किनभने पानीले मुली पनि त्यति खास हुनु दिँदैन नि त गोडेर पनि आइपुग्यो नि अनि खोर्सानी चाहिँ राम्रो आएको छ योपालि चाहिँ हेरौँ खोर्सानी चाहिँ राम्रै छ है हेरौँ कस्तो हुनेछ अब चाहिँ खाना खानु बोलाउँछु घरमा अनि खाना खानु जाने त्यहीँ खाना खाना आएर फेरि है काम सुरु हुन्छ र अहिले चाहिँ दिउँसो चाहिँ अब अलिकति उग्रेको पनि छ है घाम लाग्ला जस्तो तातो तातो पनि भइरहेछ र अब चाहिँ भट्टाभट बारीको काम गर्नु छ किनभने झन्डै 12-14 दिन चाहिँ हामी त्यसै नै अब मरौले गर्दा भुलिनु पऱ्यो हो ए मौसम चाहिँ यस्तो भयो अब चाहिँ हो अनि अब चाहिँ बारीमा जानुपर्छ के गर्नु यस्तै छ दिउँसो अहिले भर्खर पानी परेर रह्यो है अनि बारीमा जाने अब र अहिले चाहिँ यस्तै हुँदैछ बर्खाको माछ है साह्रो कामहरू पनि हुँदैन हो यता हेर न के गरेको हौ कोको के गर्दैछ जाउँ माथि घरमा जाउँ पानी आयो पानी घरमा जाउँ
ल अर्को कुनाले जाउँ जाउँ पानी आयो पानी यहाँ रहेछ भाइले देखाउँदैछ कोको भन्दै अब चाहिँ पानी आउनु थाल्यो फेरि अनि हामी चाहिँ गएको बारीमा घाँस काट्नु हो बुढाबुढी है दुईजना रन्जु र म चाहिँ पानी आयो भने चाहिँ फेरि गोज्छ हो पानी आउनु थाल्यो कहाँ च्यौ त्यहाँनिर पलाउँछ यो उता दिनेछ नि मै तल काट्नु होइन त्यहाँ च्यौ हेरिन आउँछ त्यहाँ पर चाहिँ च्यौ पलाउँछ आएर पनि हेरेर पनि गइसकेछ च्यौ चाहिँ ए लडाइँ पल्टाइ पल्टाइ हेरेर यहाँ चाहिँ च्यौ पलाउँछ नि छैन पल्टाइ पल्टाइ हेरेर चाहिँ लडाइँ आज होइन आज कहिले हो पुर्ने त्यस्तो लाग्यो अब त्यही घाँस यतै काट्नुपर्छ है होइन यहाँ काटौँ नि हाम्रो रन्जित चाहिँ यहाँ पर काट्दैछौ घाँस काट्नु भने पऱ्यो भनेर चाहिँ गनगन गर्दैछ हो निकै महिनापछि आज घाँस काट्नु परेको है गनगन गरिरहेको छ घाँस काट्नु पऱ्यो भनेर घाँस काट्नु पनि जानु छोड्यो अरे अब त एक महिना के घाँस नकाटेको घाँस काट्नै जानु छोड्यौ थै डेरीको एक महिना घाँस काट्नु नपरेको साथीभाइ हो उयो के अरे घाँस काट्नै जानु छोड्यो अरे भने चाहिँ हाम्रो चाहिँ भारी पनि पुग्यो है भारी पनि लगाइसकेँ अनि अब चाहिँ लिएर जानुपर्छ हाम्रो रन्जु म्याडमले चाहिँ मजाले काट्नु भयो नि त आज घाँस चाहिँ धेरै दिनमा घाँस काट्नु पाएर पनि मजाले काटेँ त अन्त अब चाहिँ बोकेर जाने भारी त बाङ्गो बाङ्गो छ फक्की लागेर अन्धकार भयो है ड्याम्डुम केही देख्दैन त वरिपरि मात्रै देख्छ छुट्टी भएर जाँदैछ केटाकेटीहरू भएछ अहिलेको बर्खाको हिलो घाँस तपाईँको त्यो सिक्कल त दुइटै झर्नु आँट्यो घाँस लिएर पनि आइपुग्यो हत्तु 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 भएर उठ्नु पनि सकेको छैन है चाहिँ बुढाबुढी कोही केही बेला सडकमा पनि घुम्नु निक्लेको नि त है हल्का तर जाने काम सकेर भन्दा पनि मेरो बाख्रा घाँस काट्नु छ अझ पनि बाटो मैले फकाएर मात्र कहाँ हुन्छ र तिमी फकिनु नि जान्नु पर्यो है अनि त्यो उयो त त्यहीँ रहेछ त अन्त के अरे बाइक त गङ्गा पनि आउँदो रहेछ लु धुम्म लागेर यस्तो भइरहेछ अहिले चाहिँ मौसम चाहिँ म चाहिँ बाख्रा घाँस पनि ल्याउँछु हो बारीबाट के गर्नु अब यस्तै छ आजको चाहिँ पानी परेर है राम्रो भिडियो पनि बनाउनु पाइएन हो राम्रो सेड्युल पनि बनाउनु पाइएन है यस्तै छ पानी परेको बेलामा चाहिँ हो यहाँ चाहिँ हाम्रो मकै सत्तर बनाइदियो है पानीले सबै लडाइदिएछ हो सब भचाइदिएको छ पानीले है कुन्ताको किरा लागेर खत्तम भएको यसरी पानीले चाहिँ सबै सोत्तर बनाइदिएको छ यहाँनिर यहाँ अद्धबारीमा चाहिँ अस्ति गोडेको फेरि पनि झाराएर ड्याम्मै गोड्नेलाई भइरहेको छ है यहाँनिर यहाँ चाहिँ हाम्रो च्याउ पनि पलाउँथ्यो यहाँ चाहिँ च्याउ पलाउँछ नि हाम्रो है अनि पलाएको छैन अहिले चाहिँ यहाँ पनि मौसम चाहिँ थाङ्रा हाल्नेलाई भइरहेको रहेछ है यहाँनिर पनि खोर्सानी पनि मजाले आएको रहेछ यहाँनिर फल्दै पनि रहेछ यहाँ पनि बिउहरू पनि फल्दो रहेछ इस पाकेछ पनि यहाँ चाहिँ एउटा चाहिँ यो आँखामा पनि मजाले फलेछ बिउ चाहिँ घोडिदिइराख्नुपर्छ फल्छ यो बिउ पनि मजाको छ नि त हुर्काएर बनाइदिइराख्नुपर्छ लु हाम्रो यहाँ टमाटरको हालत चाहिँ पिल्सेर केही रहेन रहेछ अनि पाकिरहेको रहेछ पाकेको पाकेको सबै टिपिदिनुपर्छ कुकुर चाहिँ डरलाग्दो भुक्दैछ है हाम्रो यहाँनिर लाक्पा खेलेको के गरेको इस पाकेको पाकेको सबै टिपिदिनु पऱ्यो औ रन्जु रन्जु औ रन्जु एउटा सिसा लिएर आऊ
पाकेको सबै टिपिदिनु पऱ्यो है। अनि रन्जुले सिसा लिएर आउँछ, सिसामा हालेर लान्छ। रमभेडा पाकेछौ? यस्तो पत्ता चाहिँ सबै टिपिदिनुपर्छ। अनि पिल्सिनु चाहिँ कम्ती हुन्छ नि त। यहाँ पनि पाकिरहेको छ है टमाटर चाहिँ। पाकेको पाकेको सबै टिपिदिनु पऱ्यो। यतिको पाकेको पनि हुन्छ है। मिस पाकेको मम्मी चाहिँ ड्याम्मै फलेको रहेछ है टमाटर चाहिँ। यस्तो ड्याम्मै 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 फलेको रहेछ यहाँतिर चाहिँ ड्याम्मै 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 यस्तो फलेको छ। ला झऱ्यो पनि पाक्दो रहेछ पाक्नु चाहिँ हल्का हल्का त्यही पाकिहाल्छ यो चाहिँ। त्यो टिप्दै भाइ यहाँ रहेछ है पाकेको है। टमाटर मजाले पाकिरहेको छ है। फलेको छ है अलिअलि अलिअलि किन्नु पर्दैन अहिले दबाई गरेको न दबाई गरेको नि त दबाई गरेको टमाटर खानु पर्दैन। यो त अर्ग्यानिक हो नि एउटा दबाई नगरेको। यहाँतिर हेर न कस्तो चाहिँ फलेको छ अन्त यो टमाटर खेती गर्यो भने चाहिँ राम्रो हुनेछ है। यस्तो खालको टमाटर यो टमाटरले के भन्छ के हो टमाटरले नामै ए यो टमाटरको खेती गर्नुपर्ने चाहिँ लाम्चे टमाटर लाम्चे त होला नि यो टमाटर फल्नु चाहिँ यति डरलाग्दो फल्दो रहेछ है। बिक्छ पनि होला यो त है हो बिक्छ यो अघि देखाएको मैले त्यो त आम्म यो लाम्चे टमाटरको खेती गर्नुपर्ने चाहिँ साथीभाइ हो डर लाग्दो फल्दो रहेछ है। बाख्रालाई नै हाल्छ यस्तो घाँस पै कामले गर्दा दिनभरि घाँस पनि काट्नु पाएन अघि चिन्चर लगाएर काटेको हो भने चाहिँ रात पनि परिसक्यो है। अनि धुम्म लागिरहेछ बेलुका चाहिँ पानी होला जस्तो है हल्का सिटाउँदैछ भने सिम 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 हो र आज चाहिँ अब पानी परेकोले गर्दा है दिनभरि खासै भिडियो पनि बनाउनु पाइनँ एकछिन चाहिँ रह्यो है। र यस्तै भिडियो पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा चाहिँ छ है। अनि यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरू माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।